हेलो एन्ड नमस्ते सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आज हामी पढ्न गइराखेका छौँ बिबिएस फर्स्ट इयर बिजनेस स्ट्याटिस्टिक्स अन्तर्गत रहेर युनिट 3 जस अन्तर्गत रहेको छ मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी भन्ने च्याप्टर रहेको छ। यसमा आज हामी के पढ्न गइराखेका छौँ भने मिसिङ फ्रिक्वेन्सी है। यसमा हेर्दाखेरि धेरै हिसाबहरू छ, अरू पनि होला, तर आजको पार्टमा चाहिँ मिसिङ फ्रिक्वेन्सी मात्रै रहनेछ, जुन के हो भने हामीलाई केही फ्रिक्वेन्सीहरू दिँदैन के है, एउटा अथवा दुईवटा फ्रिक्वेन्सीहरू हुँदैन। तिनीहरूलाई हामीले के गर्नुपर्छ त हामीले आफै फाइन्ड गर्नुपर्ने हुन्छ। जस्तै क्वेसनमा मिन दिएको हुन्छ, मिडियन दिएको हुन्छ अथवा मोड चाहिँ दिएको हुन्छ। यो तीनवटा कुरामध्ये एउटा कुरा दिएको हुन्छ है। तिनीहरूकै सहायताले हामीले त्यहाँ खाली ठाउँलाई भर्नुपर्छ, या न कि हामीले मिसिङ फ्रिक्वेन्सीलाई फाइन्ड गर्नुपर्ने हुन्छ है। ल अब आजको क्लास हामी सुरु गर्छौँ। आज हामी मिसिङ फ्रिक्वेन्सी अन्तर्गत केही हिसाबहरू गर्नेछौँ, जस अन्तर्गत यो च्याप्टरमा भएका मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउनुहोस् भनेर जता जता भनेको छ त्यसमा एकदमै क्लियर भइनेछ र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। ल सुरुमा मैले यहाँ केही कुराहरू लेखेको छु। यसमा के लेखेको छु भने यो च्याप्टरको नाम भइहाल्यो है, मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी युनिट 3 है त। युनिट 3 आज पहिलो भिडियो हो, युनिट 3 को पार्ट 1 भिडियो हो। यसमा तीनवटा कुरा हुन्छ है। के हुन्छ भने हामीलाई मिन हुन्छ, मिडियन हुन्छ, मोड हुन्छ है। सुरुमा यो मिनको, मिडियनको र मोडको फर्मुला हामीलाई थाहा हुनै पर्छ है त। मिनलाई एक्स बार बराबर के हुन्छ त समेसन अफ एफएक्स बाई एन हुन्छ। यो त हामीलाई थाहा भएकै कुरा हो। त्यस्तै मिडियन एमडी सर्टकटमा मिडियन बराबर एल प्लस माथि n/2 माइनस एफ अपन एफ इन्टु यतापट्टि एच हुन्छ भने मोड बराबर एल प्लस माथि f1 माइनस f0 अपन 2f1 माइनस f0 माइनस f2 इन्टु एच हुन्छ। यो तीनवटा फर्मुला सुरुमा थाहा हुनै पर्छ। यो फर्मुला थाहा नहुन्जेलसम्म हामीले त्यो हिसाबहरू गर्न सक्दैनौँ है त। ल अब मैले के भन्न चाहेँ भने क्वेसनमा के हुन्छ भने हामीलाई कि त मिन दिन्छ, कि त हामीलाई के दिन्छ त मिडियन दिन्छ अथवा मोड दिन्छ है। यो तीनवटा कुरा मध्ये एउटा कुरा दिन्छ है, एउटा कुरा दिन्छ। जस्तै एउटा क्वेसनमा के होला, मिन बराबर 50 दिएको होला, मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउनुहोस् भनेको होला। एउटा क्वेसनमा मिडियन बराबर मानौँ ल 40 दिएको होला, मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउनुहोस् भनेको होला। मानौँ एउटा क्वेसनमा मोड बराबर 27 दिएको होला अनि मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउनुहोस् भनेको होला है। एउटै क्वेसनमा यो तीनवटै दिएर मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउनुहोस् भन्दैन है। एउटा क्वेसन आज हामी तीनवटा क्वेसन गर्नेछौँ है। एउटा क्वेसनमा मिन दिएर मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउनुहोस् भनेको, एउटा क्वेसनमा मिडियन दिएर मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउनुहोस् भनेको, र एउटा अर्को क्वेसन कस्तो गर्नेछौँ हामी, क्वेसनमा मोड बराबर दिन्छ र फाइन्ड द मिसिङ फ्रिक्वेन्सी भन्छ। त्यस्तो क्वेसन आज हामी गर्नेछौँ है। ल अब यो च्याप्टरमा हेर्ने हो भने युनिट 3 मा हेर्ने हो भने यसमा हिसाबहरू त अरू पनि छ, मिसिङ फ्रिक्वेन्सीको हिसाबहरू मात्रै छैन नि त। तर आजको पार्ट 1 मा चाहिँ हामी के मात्रै पढ्नेछौँ, मिसिङ फ्रिक्वेन्सी भनेको छ। जता जता यो च्याप्टरमा खाली ठाउँ छ, यो यसरी फ्रिक्वेन्सीहरू जस्तै यहाँनिर छैन है, यस्तो छ, मिसिङ फ्रिक्वेन्सीहरू सोधेको छ। त्यस्ता हिसाबहरूमा आज हामी क्लियर हुनेछौँ र बाँकी अर्को टाइप्सका हिसाबहरू हामी अर्को पार्टमा, अर्को टाइप्सको हिसाबहरू अर्को पार्टमा हामी पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै भिडियोहरू राख्ने नै छौँ है। ल अब सुरु गरौँ। फर्स्टमा हामी यो तीनवटा फर्मुला त थाहा हुनैपर्छ है। मिन, मिडियन र मोडको फर्मुला हामीहरूलाई थाहा हुनैपर्छ है त। ल अब फर्स्टमा हामी के पढ्नेछौँ भने 2072 साल क्वेसन नम्बर 14 मा दिएको छ है। क्वेसनहरू धेरै होला, तर मैले अघि नै भनिसकेँ आज के पढौँ भने एउटा मिनबाट, एउटा मिडियनबाट र एउटा मोडबाट पढौँ। यति तीनवटा हिसाब मात्रै बुझ्न सके पनि यो च्याप्टरमा मिसिङ फ्रिक्वेन्सी जता जता सोध्छ हामीले इक्जाममा सजिलै गर्न सकिहाल्छौँ है। ल 2072 क्वेसन नम्बर 14 मा हामीलाई के भनेको छ भने है त, 2072 साल क्वेसन नम्बर 14। ल यसमा यो क्वेसन हेरौँ। ल यसमा के भनेको छ भने हामीलाई अ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अफ मार्क्स अफ 100 स्टुडेन्ट्स इज गिभन बिलो भनेको छ। 100 स्टुडेन्ट्स भनेपछि यो भनेको हाम्रो एन मान्नुपर्छ यसलाई है। अनि फ्रिक्वेन्सिज हामीलाई करेस्पोन्डिङ टु 2 ग्रुप्स आर मिसिङ फ्रम द टेबल भनेको छ। यो टेबलमा यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर पनि वार्ड छ, यहाँनिर पनि वार्ड छ
है त, दुइटै वाट छ, यहाँनिर पनि छैन यहाँनिर पनि छैन है। त्यसपछि द मिडियन इज नन टु बी 49.5 मार्क्स भनेको छ। मिडियन हामीलाई थाहा छ कि 49.5 हो भनेर है। यो क्वेसनमा के दियो, मिडियन दियो 49.5 अनि हामीलाई मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउनुहोस् भन्यो। 1 नम्बरमा भनेको छ फाइन्ड द मिसिङ फ्रिक्वेन्सिज भनेको छ है। त्यसपछि 2मा पनि सोधेको छ, सोध्न त क्यालकुलेट द लिमिट्स अफ मार्क्स अब्टेन्ड बाई मिडल 60% स्टुडेन्ट्स भनेको छ है। आज हामी यो खाले क्वेसन गर्दैनौँ ल, यसको 2 नम्बर गर्दैनौँ, 1 मात्रै गर्छौँ। अघि नै मैले भनिसकेँ आज पार्ट 1मा मिसिङ फ्रिक्वेन्सी मात्रै पढ्छौँ। क्वेसनमा यहाँ कि मिन, मिडियन अथवा मोड दिएको हुन्छ र मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउनुहोस् भनेको हुन्छ। यो बी नम्बर जस्तो टाइप्सको क्वेसन हामी पार्ट 2मा पढ्नेछौँ है त। ल अब यसमा के भन्यो, क्वेसनमा मिडियन दियो, मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउनुहोस् भन्यो। फर्स्टमा हामी मिडियन वाला गरौँ है। ल अब मैले यता यसमा अर्को के छ कुरा, यो 100 स्टुडेन्ट्स भनेको नम्बर अफ स्टुडेन्ट्स यान मान्छौँ यसलाई, यान बराबर 100 र मिडियन बराबर 49.5 दिएको छ है। मैले यहाँ लेखेको छु क्यालकुलेसन अफ मिसिङ फ्रिक्वेन्सी भनेर लेख्ने, यो त्यहाँ 1 नम्बरमा सोधेको छ ल है त। क्यालकुलेसन अफ मिसिङ फ्रिक्वेन्सिज भनेर लेख्ने, मिसिङ फ्रिक्वेन्सी भनेर लेख्ने। त्यसपछि हामीले के गर्छौँ त, हियर भनेर नम्बर अफ स्टुडेन्ट्स यान बराबर कति दिएको छ, 100 दिएको छ। मिडियन एमडी बराबर 49.5 दिएको छ। यो दुईटा कुरा त दिएकै छ नि, यान बराबर 100 दिएको छ क्वेसनमा, मिडियन बराबर 49.5 दिएको छ है, यो दिएको छ। ल अब एउटा कुरा, अर्को कुरा के बुझाउन चाहे भने मैले है, के बुझाउन चाहन्छु भने कहिल्यै पनि यो कुरा बुझ्न जरुरी छ है। क्वेसनमा मिन दिएर है, मिन चाहिँ गिभन छ मानौँ है, मिन दिएर मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउनुहोस् भन्यो भने हामीले टेबलमा जस्तै याक्स र याप त हामीलाई दिएकै हुन्छ है, क्वेसनमा दिएकै हुन्छ। अनि त्यस्तै मिडियन दिएर पनि मिडियन जस्तै मानौँ गिभन छ, अनि क्वेसनमा याक्स र याप हुन्छ है। त्यस्तै अर्को के हुन्छ, मोड हुन्छ, मोड हुन्छ, मोड दिएको छ, गिभन भनेको दिएको छ भन्न खोजेको है, जति पनि हुनसक्छ। अनि यो क्वेसन एक्स र याप छ है, यति छ ल मानौँ, यो क्वेसन दिन्छ। अब मिन दिएर क्वेसन मिन दिएको छ भने हामीले कहिल्यै पनि क्वेसनमा एफएक्स पत्ता लगाउने है, एफएक्स क्वेसनलाई सार्ने, एफएक्स भनेर एउटा कोलम थप्ने, के दिएमा, मिन दिएमा है। मिडियन दिएमा के गर्ने, क्वेसन सार्ने, हामीले सिएफ पत्ता एउटा कोलम सिएफको बनाउने है। क्वेसनमा मोड दिएको छ भने के पनि नबनाउने, क्वेसन मात्रै सार्ने। यो कन्सेप्ट बुझ्नुहोस्, यति सजिलो हुनेछ, यति सजिलो हुन्छ है। फेरि मैले भने क्वेसनमा मिन दिएको छ भने हामीले एउटा कोलम के थप्नु पर्यो रे, एफएक्स भनेर थप्नु पर्यो। क्वेसनमा मिडियन दिएको छ भने हामीले एउटा कोलम के थप्नु पर्यो, सिएफ भनेर थप्नु पर्यो। क्वेसनमा मोड दिएको छ भने हामीले क्वेसनलाई जस्ताको त्यस्तै सारिदिने, केही पनि नथप्ने। यति क्वेसन हो है, यो अगाडिको क्वेसन हो, यो थप्ने, मिन छ भने एफएक्स थप्ने, यो अगाडिको क्वेसन हुन्छ, मिडियन छ भने सिएफ थप्ने, यो क्वेसन हो, मोड छ भने केही पनि नथप्ने है। यो कन्सेप्टलाई बुझ्नै पर्छ है त। ल अब हाम्रो यता के छ भने के दिएको छ त यसमा, अनि मार्क्स दिएको छ है त, मार्क्स दिएको छ, नम्बर अफ स्टुडेन्ट्स दिएको छ है, 0 देखि 19, 20 देखि 39 यसरी दिएको छ। अनि नम्बर अफ स्टुडेन्ट्स 14, वाट छ 26, त्यसपछि वाट, त्यसपछि 16 यस्तो दिएको छ नि त है। यो अब मार्क्सलाई हामीले एक्स मान्छौँ है, अथवा मार्क्स नै सारौँ न है, मार्क्स नै सारौँ, मार्क्स नै सारौँ। त्यसपछि अब हामीले यसमा नम्बर अफ स्टुडेन्ट्स सारौँ है, क्वेसनमा सारिदिउँ है। मार्क्स दिएको छ, नम्बर अफ स्टुडेन्ट्स दिएको छ है, हामीले यस्तो तरिकाले क्वेसनमा सार्यौँ है, के अरे यसरी सार्यौँ, कपीमा यसरी सार्यौँ है। तर सुरुमा त्यहाँ दिएको क्वेसनलाई, क्वेसनको नम्बर अफ स्टुडेन्ट्स है त, जुन त्यो नम्बर अफ स्टुडेन्ट्स छ त्यो त फ्रिक्वेन्सी हो नि त है। याफ दिएको छ 14 दिएको छ, खाली ठाउँ छ 26 छ, खाली ठाउँ छ 16 छ। अब मैले यहाँ के गरेँ भने खाली ठाउँमा, एउटा खाली ठाउँमा ए भनेर लेखेँ भने अर्को खाली ठाउँमा बी भनेर लेखेँ। अब तपाईँहरूले एक्स लेख्न सक्नुहुन्छ, वाइ लेख्न सक्नुहुन्छ, बी अथवा सी लेख्न सक्नुहुन्छ, जे पनि लेख्न पाइयो, यो मान्य हो है। माथि हामीले लेट भनेर लेख्न पनि मिल्थ्यो, तर मैले लेखेन। ए र बी, खाली ठाउँलाई ए र बी माने, एक्स र वाइ पनि लेख्न मिल्यो है। यो क्वेसनमा दिएको छ। अब यो पनि क्वेसनमा दिएको छ, तर के छ भने यहाँनिर अलिकति
फरक यो क्वेसन के छ भने हामीलाई कस्तो खाले क्वेसन दिएको छ भने 0 देखि 19 छ है, फेरि 19 देखि नभएर यहाँ 20 देखि छ 39 सम्म, फेरि 39 देखि नभएर 40 देखि छ के। अलिकति यो डाटाहरू बिगारेको जस्तो छ है त, डाटाहरू के छ त बिगारेको जस्तो छ। अब यस्तो छ भने, यस्तो डाटा छ भने हामीले के गर्छौँ भने यो अगाडि 0 देखि 19 छ भने यो अगाडिको अङ्कबाट 0.5 घटाउँछौँ र पछाडिको अङ्कमा 0.5 जोडिदिन्छौँ है। यो डाटाहरू बिगारेको दिएमा कसरी गर्ने भन्ने हामी अर्को पार्टमा गर्ने नै छौँ है। यो तरिकाले मात्रै बिगार्दैन, अन्य तरिकाहरूले पनि बिगार्छ है। लेस देन भन्छ, अप टु भन्छ। अब आजलाई अहिलेलाई यति नै बुझौँ। 0 के भने मैले जस्तै यो 20 छ भने अगाडिकोबाट 0.5 घटाउने, पछाडिकोमा 20 मा 0.5 घटाउने, 39 मा 0.5 जोड्ने। अब 0.5 नै किन घटाएर 0.5 नै किन जोड्यौँ भन्ने कुराहरू होला। किन गऱ्यौँ भने जस्तै यस्तो छ नि त क्वेसन त, यहाँ मैले भने है क्वेसनमा के छ भने 0 देखि 19 छ है, त्यसपछि 20 देखि 39 छ। यस्तो छ भने 19 र 20 मा ग्याप कति छ त, 0 देखि 19 र 20 देखि 39 छ भने क्वेसन यसरी दिएको छ है। यो 19 र 20 मा ग्याप कतिको छ, 1 को छ। 1 लाई 2 ले भाग गरेर 0.5 आएको है, यसरी आएको 0.5। अब के गर्ने, अगाडिकोबाट 0.5 घटाइदिने, पछाडिकोमा 0.5 जोडिदिने। यहाँ पनि त्यस्तै गर्ने, त्यहाँ पनि त्यस्तै गर्ने, सबैमा त्यस्तै गर्ने है। जस्तै यहाँ हेरौँ मैले के गरेको छु भने यहाँ हेर्न सक्नुहुन्छ 0 देखि 19 नलेखेर अब 0 बाट 0.5 घट्यो भने त -0.5 हुन्छ। -0.5 देखि अनि यहाँनिर तपाईँको 19.5 कसरी भयो, 19 मा 0.5 जोडेर ल। अब 20 मा 0.5 घट्यो भने 19.5 हुन्छ, 39 मा 0.5 जोड्यौँ भने 39.5 हुन्छ है। त्यस्तै अब 40 मा 0.5 घट्यो भने 39.5 हुन्छ, अनि 59 मा 0.5 जोड्यौँ भने 59.5 हुन्छ। हो यस्तै तरिकाले सबै डाटाहरूलाई मैले यहाँ मिलाएर राखेँ है। यहीँनिर अहिले नमिलाएर राखेर पछि मिलाउँदा पनि हुन्छ, अर्को तरिकाबाट गर्दा नि मिल्छ है, फरक हुँदैन है। पछाडिको यसको पछाडिको भागमा 0.5 घटाए र अगाडिको भागमा 0.5 जोडिदिए है। यस्तो डाटा दिएको छ भने हामीले यसरी यो डाटाहरूलाई मिलाउनुपर्छ है त। किन मिलाउनुपर्छ भने जुन यो 19.5 छ नि है, यो र यो बराबर हुनुपर्छ है, यसरी बराबर हुनुपर्छ। हेर्नु त 19.5 छ, यहाँ 19.5 छ, यहाँ 39.5 छ, यहाँ पनि 39.5 छ। यसरी यो बराबर हुनुपर्छ अनि डाटा मिलेको मानिन्छ है। यो कुराहरूमा क्लियर हुनुभयो होला ल। अब मार्क्स भनेर मैले यसरी सारिदिएँ, त्यही सारेको हो, तर मिलाउनु पर्ने भएकोले मैले मिलाएर सारेको हो है। त्यसपछि फ्रिक्वेन्सी हामीलाई त्यहाँ नम्बर अफ स्टुडेन्ट्स भनेर 14 दिएको छ, वाट छ 26 छ वाट, त्यसपछि 16 छ वाट, वाटको ठाउँमा ए र बी थपिदिए, जसलाई मैले यहाँनिर यसरी मार्कर पनि लगाइदिएको छु है। अब यो सिआप किन थपेँ, अघि नै मैले भनिसकेँ, क्वेसनमा त मिडियन दिएको छ। मिडियन दिएको छ भने हामीले सिआप भनेर एउटा कोलम थप्नुपर्छ। मिन थियो भने एफएक्स थप्थ्यौँ, मोड थियो भने केही पनि थप्नु पर्थेन। यो कुराहरू चाहिँ यो कन्सेप्ट चाहिँ क्लियरली बुझ्नुपर्छ है। मिडियन दिएको छ, हामीले सिआप थप्ने। अब सिआप कसरी पत्ता लगाउने भने है, सिआप कसरी हामीले पत्ता लगाउँछौँ भने यो जोड्दै जान्छौँ है। यो त हामीले पढ्दै आइरहेको कुरा पनि हो है त। कसरी पत्ता लगाउने, 14 को 14 लेख्छौँ, 14 मा ए जोड्छौँ, 14 प्लस ए हुन्छ, फेरि 14 प्लस ए मा 26 जोड्छौँ। अब 14 प्लस ए मा 26 जोड्यो भने 14 र 26 जोडियो, ए जस्ताको त्यस्तै बाँकी रह्यो, 40 प्लस ए भयो। 40 प्लस ए मा बी जोड्यौँ भने 40 प्लस ए प्लस बी भयो नि त। 40 प्लस ए प्लस बी मा 16 जोड्यौँ भने 40 मा 16 जोडियो, 56 प्लस ए प्लस बी भयो। फेरि भने मैले एकपल्ट यो सिआप हामीले कसरी पत्ता लगायौँ भने फ्रिक्वेन्सीहरू जोड्दै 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 गएर सिआप आउँछ नि त है। अब ए र बी थिएन भने जस्तै 5 र यहाँनिर 10 थियो भने 14 हुन्थ्यो, 14 मा 5 19 हुन्थ्यो, 19 मा 16 26 जोड्थ्यौँ, 26 मा फेरि 10 जोड्थ्यौँ। तर ए र बी भयो नि त है। 14 मा ए जोड्यौँ, 14 प्लस ए, 14 प्लस ए मा 26 जोड्यौँ, 40 प्लस ए, 40 प्लस ए मा बी जोड्यौँ भने 40 प्लस ए प्लस बी भयो ए। अनि 40 प्लस ए प्लस बी मा 16 जोड्यौँ भने 40 मा 16 त जोड्यो नि त, 56 प्लस ए प्लस बी भयो। भनेको जुन यो सिआपको लास्टको आउँछ यही हाम्रो यान हुन्छ।
अथवा यो फ्रिक्वेन्सीहरू जोडेर जति आउँछ हाम्रो यान हो, यो जोडेर आएको यो हो, अथवा यो जोडेरै आएको यो हो नि त, भने यही हाम्रो के हुन्छ त यान हुन्छ, यान बराबर हुन्छ। ल यतिसम्म क्लियर है त। के गर्ने रे हामीले सुरुमा क्वेसन सार्ने, यहाँसम्म जस्ताको त्यस्तै यो हामीले क्वेसन सारेको हो। अनि मिडियन दिएको छ भने क्वेसनमा हामीले सिएफ भनेर एउटा कोलम थप्ने र त्यो यान बराबर एउटा भ्याल्यु अथवा यो कुराहरू एउटा इक्वेसन जस्तै यो कुराहरू फाइन्ड हुन्छ। 56 + a + b भइहाल्यो है। अब नाउ भनेर अब यसपछि हामीलाई क्वेसनमा मिन, मिडियन, मोड जे दिएको भए पनि यहाँनिर चाहिँ सेम गर्ने हो। अब हामीले फाइन्ड गरेको यो सिएफबाट फाइन्ड गरेको अथवा यो जोडेर हाम्रो यान बराबर कति आयो? 56 + a + b आयो। क्वेसनमा यान बराबर त 100 दिएको छ नि त, यो दिनै पर्छ। ल यो दिनै पर्छ। क्वेसनले भन्न खोजेको यो सबै जोडेर 100 हुन्छ भन्न खोजेको हो। तर अहिले जोडेर हामीले 100 बनाउन त सक्दैनौँ, किनभने मिसिङ फ्रिक्वेन्सी चाहिँ यहाँ फ्रिक्वेन्सी नै छैन, A र B छ है। अब भन्नुको मतलब यो भन्नु र 100 भन्नु एउटै हो नि त। त्यही भएर फर्स्ट स्टेपमा के गर्ने भने बिर्सिँदै नबिर्सिने कुरो यहाँनिर जुन यो आएको मान छ नि यो बराबर त्यो यान कति दिएको छ त्यो गर्ने। 56 + a + b बराबर 100 गरेँ मैले। किन गरेँ? यो भन्नु र यान भन्नु एउटै हो, तर यो मिसिङबाट गर्दाखेरि हाम्रो यस्तो इक्वेसन जस्तो आयो, तर क्वेसनमा यान दिएकै छ भने फर्स्ट स्टेपमा यति बुझ्ने यो बराबर क्वेसनमा दिएको यान यो 100 गर्ने है। अब यति 56 + a + b बराबर 100 गऱ्यौँ भने हामीले के गर्छौँ? यो a र b एक ठाउँमै राख्छौँ है। यो 100 यतै छ, 56लाई बराबर भन्दा उता लग्यौँ भने यो केही पनि अगाडि चिन्ह छैन भने प्लस हो, उता गयो भने -56 हुन्छ है। अनि a + b बराबर 100बाट 56 घट्यो भने 44 हुन्छ है। अब यहाँनिर मैले के गरेँ? b बराबर अथवा यहाँनिर a बराबर मात्रै गर्दा पनि हुन्छ, b बराबर गर्दा नि हुन्छ। एउटा देखाइदिने मैले यहाँनिर कसरी देखाइदिएँ? b बराबर 44 - a उता गयो भने माइनस भयो। 44 भनेपछि b बराबर 44, a उता गयो भने -a भयो, यसरी देखाएँ। अथवा यहाँनिर a बराबर 44 - b पनि हुनसक्छ। a बराबर लेख्यौँ भने 44, b उता लग्यो भने -b हुनसक्छ, यो पनि हुनसक्छ। अब यो a बराबर देखाए पनि b बराबर देखाए पनि एउटा देखाइदिने अनि यो इक्वेसन आई मानिदिने है। ल अहिलेसम्म हामीले के गर्यौँ? सिएफ पत्ता लगायौँ अनि यो यान आउँछ रे। जुन यो आएको यान हो हामीलाई क्वेसनमा पनि यान दिएको हुन्छ, दुइटैलाई बराबर गर्ने। दुइटैलाई बराबर गऱ्यौँ भने एउटा इक्वेसन फाइन्ड हुन्छ। यहाँसम्म जुन क्वेसन पनि सेम हो है त। फर्स्ट स्टेपमा हामीले यान बराबर यान गर्छौँ, यो यान र क्वेसनले दिएको यान गर्छौँ अनि एउटा इक्वेसन फाइन्ड हुन्छ है त। ल अब त्यसपछि के हुन्छ भन्नुहुन्छ भने है, त्यसपछि के हुन्छ त अगेन भनेर लेख्छौँ हामी। क्वेसनमा मिडियन त दिएको छ नि त, मिडियन दिएको छ क्वेसनमा 49.5 दिएको छ मिडियन है। अब मिडियन दिएको छ भने हामीले यसपछि फर्स्ट स्टेपमा हामीले त्यो यान बराबर यान गऱ्यौँ भने त्यसपछि मिडियन दिएको छ भने मिडियनको फर्मुला लाउने हो, मिन दिएको छ भने मिनको फर्मुला लाउने हो, त्यसपछि मोड दिएको छ भने मोडको फर्मुला लाउने हो है। अब मिडियन दिएको छ भने मिडियन क्लास पनि त थाहा पाउनुपर्छ नि त हामीले। मिडियनको लागि मिडियन क्लास पनि थाहा पाउनुपर्छ। मिडियन क्लास 39.5 देखि 59.5 कसरी भयो भने मिडियन 49.5 छ है। मिडियन 49.5 छ। अब यो 49.5 यो कसमा पर्छ त है, कसको बिचमा पर्छ त भने जस्तै 19.5 देखि 39.5 मा 49 पर्ला त? पर्दैन नि त। अनि 39.5 देखि 59.5 यसमा चाहिँ के पर्यो त? त्यो जुन दिएको हुन्छ नि मिडियनमा, मिडियन बराबर दिन्छ भने हामीले यो क्लासमा हेर्ने हो है, त्यो कता पर्यो भनेर। यहाँ हाम्रो के 49.5 दिएको छ, त्यो 49.5 चाहिँ 39.5 देखि 59.5 को बिचमा पर्छ। अब यसमा पर्दैन नि त, कहाँ पर्छ? यसमा पर्छ। त्यही भएर क्लास चाहिँ मिडियन क्लास चाहिँ कुन हुन गयो त? 39.5 to 59.5 मिडियन क्लास यसरी भयो है। ल अब मिडियनको फर्मुला लगाइदिने हो। मिडियनको फर्मुला के हुन्छ? L + n/2 - CF/F * याच हुन्छ भने यालको मान यो याल बराबर के हो थाहा पाउनु पर्यो, याफ भनेको के हो थाहा पाउनु पर्यो, CF भनेको र याच भनेको थाहा पाउनु पर्यो नि त। यो याल भनेको जुन हाम्रो यो क्लास हुन्छ नि, यो क्लास कसरी थाहा पाउने मैले अघि नै भनिसकेँ।
यो क्लासको यतिदेखि यति भन्ने हुन्छ नि, यसको फर्स्ट जति हुन्छ त्यसैलाई नै हामीले याल मान्नुपर्छ, जहिले होस् जता भए पनि है। जस्तै मानौँ 20 to 30 हुन्थ्यो भने याल बराबर कति हुन्थ्यो, 20 हुन्थ्यो। यहाँ चाहिँ के हो, 39.5 देखि 59.5 भएको कारणले याल बराबर 39.5 भयो है। अब चाहिँ याफ र सियाफ कसरी थाहा पाउने भने है, याफ र सियाफ कसरी थाहा पाउने भने हाम्रो कुन पोइन्टमा पर्यो त त्यो, यसमा पर्यो भने यो तालिकालाई ध्यान दिने, यसमा पर्यो नि त मिडियन यो क्लासमा पर्यो भने याफ अब यो त याफ हो नि त, फ्रिक्वेन्सी हो। याफ भनेको जसमा जुन लाइनमा, यो लाइनमा पर्यो रे मिडियन, किनभने यसको बिचमा पर्यो। याफ भनेको हाम्रो यो नै हुन्छ, यो लाइनमा पर्यो यही हुन्छ। तर सियाफ हेर्नको लागि यसको, अब सियाफको कोलम यो हो, याफको कोलम यो हो, याफ भनेको यो नै हुन्छ। तर सियाफ यो हुनुपर्ने हो, यो हुँदैन। सियाफ भनेको यसको एक स्टेप माथिको हेर्नुपर्छ। यो भनेको सियाफ हुन्छ, यो भनेको याफ हुन्छ है। कहिले पनि सुरुमा के गर्ने, त्यो क्लास थाहा पाउने। क्लास भनेको हाम्रो कुन हुँदो रहेछ, यो हुँदो रहेछ है। यो क्लास हुँदो रहेछ भने याफ भनेको, याल भनेको यो पहिलो, याफ भनेको यही हुन्छ, यही लाइनमा रहेको फ्रिक्वेन्सी हुन्छ। तर सियाफ चाहिँ यो लाइनको नभएर यसको एक स्टेप माथिको हुन्छ है। यो कुरा बुझ्न जरुरी छ। ल, इक्जाममा चाहिँ यसरी यो रङ्गी बिरङ्गी गर्न पाइने होइन, पाइँदैन है त। जस्ट बुझ्ने, अलिकति चिन्ह लगाउँदा हुन्छ यसरी, यसमा पर्यो भनेर याद गर्नलाई यसरी घेरा लगाएर लाइन तानेर यसरी क्यालकुलेट गर्न मिल्दैन है। ल, अब यहाँ मैले लेखेको छु यो याफ भनेको 26, याल भनेको यो भइहाल्यो, याफ भनेको सियाफ भनेको, अब त प्रब्लम हुँदैन होला। यो याच भनेको हाइट के, याच भनेको जुन यो डाटा छ नि है, 39.5 देखि 59.5 को यो बिचको दूरी कति छ त, यो ठुलोबाट सानो घटाइदिने 20 आउँछ। 59.5 देखि 39.5 घटायो भने 20 आउँछ। यसको हाइट के, क्लास साइज कति छ त्यही नै याद हो। ल, अब यो सबै भ्याल्यु थाहा पाइसक्यो भने हामीले मिडियनको फर्मुलामा सबै भ्याल्युहरू पुटिङ गरिदिने है। अब राखिदिउँ है। अब मिडियन बराबर यो फर्मुला भयो, फर्मुला थाहा पाउनै पर्छ है त। अब यहाँ हेर्नुहोस्, यो मिडियन बराबर 49.5 छ नि त। किन राख्यौँ हामीले, क्वेसनमा मिडियन दिएको छ, यो भइहाल्यो बराबर याल भनेको 39.5 भइहाल्यो प्लस यान/2 50 कसरी आयो भने क्वेसनमा यान बराबर 100 दिएको छ, 100/2 गर्दाखेरि 50 आउँछ। मैले यहाँनिर एकैचोटि लेखेको, यो पोइन्ट होइन ल बिचमा है त, 50 हो। 100/2 गर्दाखेरि 50 हुन्छ। अनि माइनसको माइनस, सियाफ भनेको 14 प्लस ए हो नि त, यो यहाँनिर क्यालकुलेट भएको है त, यो केही पनि होइन। सियाफ भनेको 14 प्लस ए हो भने माइनस, अब यो दुईटा अङ्क छ भने कहिले पनि माइनस छ अगाडि भने कोष्टमा राख्ने यसरी, 14 प्लस ए, यो यान/2, यो माइनस सियाफ भनेको 14 प्लस ए, अपनमा याफ भनेको 26 छ, 26 भइहाल्यो, याज भनेको 20 भइहाल्यो। यो जस्ताको त्यस्तै राखेको मात्रै हो। अब क्यालकुलेसन कसरी गर्ने यसलाई, 49.5, यो 39.5 उता छ नि, बराबरभन्दा उता, बराबरभन्दा यता ल्यायौँ भने माइनस भयो, यो प्लस हो, यता ल्यायौँ भने माइनस भयो। अनि बराबर यहाँनिर कोष्ट खोल्ने अब है, 50 को 50, माइनसको माइनस, अनि 14 माइनसले गुणन हुन्छ नि त भित्र, कोष्ट बाहिर माइनस छ भने भित्र कोष्टभित्र केही अङ्कहरू छन् भने सबै माइनस माइनस हुन्छन्। भित्र प्लस भएपछि माइनस हुन्छन्, भित्र पनि माइनस छ भने यो माइनसले त्यो माइनस प्लस हुन्थ्यो यता है। 50 माइनस 14, माइनस र प्लस माइनस, अनि ए को ए भइहाल्यो। 14 प्लस ए को 14 माइनस ए हुन गयो, किनभने बाहिर माइनस भएर। त्यही भएर कोष्ट राखेनौँ भने त प्लस ए नै राख्यौँ भने त हाम्रो हिसाब गलत भयो नि त है। अपन 26 × 20 भइहाल्यो। अब त्यसपछि हामीले कसरी गर्ने भने 49.5 बाट 39.5 घट्यो भने 10 आउँछ है, 10 आउँछ। अब 50 बाट 14 घट्यो भने 36 हुन्छ, माइनस ए को माइनस ए, अपन 26, 26, 20 को 20, यो पनि भइहाल्यो। त्यसपछि यहाँनिर यो बराबर छ नि, यो अपनको यतातिर गुणन गर्नुपर्छ, अपनमा भएको भ्याल्यु र यतातिरको गुणन हुन्छ। 26 × 10 260 बराबर, अनि यो माथि गुणन गरिदिउँ। यहाँनिर जति पनि तरिकाहरू हुन्छन् सो क्यालकुलेसन गर्ने है, यस्तै गर्नुपर्छ भन्ने हुँदैन, तर मिस्टेक चाहिँ गर्नु हुँदैन है। 26 × 10 260 बराबर, अनि 36 × 20 720, माइनसको माइनस, ए × 20 20ए, 20ले यो दुइटैलाई गुणन हुने भयो, 26ले यसलाई गुणन हुने भयो। अब त्यसपछि है, त्यसपछि के गरौँ, अङ्कलाई एक साइड लाने है, ए ए बी बी यस्तालाई एक साइड लाने।
अब यो 20A छ नि, यसलाई यतातिर राख्नु है, उतातिर -20A छ बराबर भन्दा यता आयो भने +20A भयो बराबर 720 को 720। यो -260 किन भयो, यहाँ त प्लस छ, यो बराबर भन्दा उता गयो, 260 बराबर भन्दा उता गएर के भयो -260 माइनस भयो है। त्यसै गरी यो 20A चाहिँ यता प्लस किन भयो, बराबर यो 20A यता आयो प्लस भयो, यो 260 उता गयो माइनस भयो, माइनसको प्लस भयो, प्लसको माइनस भयो, 720 यता नै छँदैछ। अब यस्तो किन गरेको, A को मान पत्ता लगाउनु छ नि त हामीलाई है। अब A बराबर 720 बाट 260 घट्यो भने 460 हुन्छ, 20 अपनमा जान्छ, 460 लाई 20 ले भाग गर्दाखेरि A बराबर 23 आउँछ है। A को मान आइहाल्यो, कति सजिलो। अब फर्स्टमा हामीले यान बराबर यान गर्छौँ, फर्स्ट स्टेप एउटा इक्वेसन निकाल्छौँ। दोस्रो स्टेप हामी मिडियनको फर्मुला लगाइदिन्छौँ। त्यो फर्मुला लगायो भने हाम्रो अटोमेटिक A को मान आइहाल्छ कि, यहाँनिर गर्दा क्यालकुलेसन गर्दा गर्दै A को मान आइहाल्छ। अब A को मान आइसक्यो भने हामीले पुटिङ द भ्याल्यु अफ A इन इक्वेसन I, जुन अघिको इक्वेसन थियो नि हाम्रो है, यो इक्वेसन थियो नि B बराबर 44 माइनस A थियो नि। अब यो इक्वेसनमा हामीले A को मान राखिदिउँ, B बराबर 44 माइनस A थियो, A को ठाउँमा 23 भयो है। अब 44 बाट 23 घट्यो भने 21 आउँछ, B को मान पनि आइहाल्यो, हेर्नु त कति सजिलै आयो। अब अघि हामीले यहाँनिर A बराबर गरेको भए पनि यहाँनिर यो इक्वेसनमा राख्दा पनि आइहाल्छ मान है। A बराबर 44 माइनस B भएको भए है, A को मान कति आयो हाम्रो 23 आयो। यो यदि यो भएको भए 23 बराबर 44 माइनस B हुन्थ्यो है। त्यसपछि B यता ल्याउने प्लस हुन्छ, B बराबर 44 माइनस 23 हुन्छ, अनि B बराबर कति हुन्छ त 21 आइहाल्छ है। यसरी आइहाल्छ, कुरो एउटै हो, यहाँनिर B बराबर बनाए पनि भयो, A बराबर बनाए पनि भयो है। A को मान आयो अनि त्यो इक्वेसनमा यो A को मान राख्दाखेरि B को मान आइहाल्यो। त्यसपछि लास्टमा हेन्स द मिसिङ फ्रिक्वेन्सिज आर 23 एन्ड 21 रेस्पेक्टिभली लेख्दा पनि हुन्छ है। यो एन्सर भइहाल्यो। ल, यो मिडियनबाट हामीले मिसिङ फ्रिक्वेन्सी यस्तो तरिकाले पत्ता लगाउँदा रहेछौँ है। अब यो क्वेसनको बीमा भनेको छ त्यो मैले अहिले गर्दैन, ल त्यो फरक हुन त यहीँबाट गर्ने हो, तर आज हामी टोटल्ली मिसिङ फ्रिक्वेन्सीलाई मात्रै पढ्छौँ। यसरी पढ्दाखेरि सजिलो हुन्छ नि त। अर्को क्लासमा हामी अर्कै टाइप्सको क्वेसनहरूलाई सक्छौँ। यसरी एउटा क्लासमा एउटै टाइप्सको क्वेसनहरू खोजी गर्ने, अर्को क्लासमा अर्कै टाइप्सको क्वेसनहरू खोजी गर्ने, यस्तो तरिकाले पढ्ने है। यसरी पढ्न सजिलो पनि हुन्छ। ल, अब यसको बी गर्न बाँकी छ, यो हामी गरौँला है। अहिलेलाई मिसिङ फ्रिक्वेन्सी मात्रै गऱ्यौँ। ल, यो कुरा क्लियर भयो है। अब यो क्वेसन सकियो। त्यसै गरी हामी अर्को क्वेसन हेरौँ है। अर्को यो 2074 ओल्डको गरौँ है त। 2004 मिडियनबाट चाहिँ सकियो। अब मिन र मोड बाँकी रह्यो। अब यो मोड बराबर दिएको छ ल यो क्वेसनमा, मोडल एक्सपेन्डिचर भनेको मोड नै हो। मोड बराबर 50 दिएको छ। क्वेसन पढौँ। द डेली एक्सपेन्डिचर अफ 100 स्टुडेन्ट्स इन मोबाइल फोन इज गिभन बिलो भनेको छ है। यहाँ एक्सपेन्डिचर दिएको छ, नम्बर अफ स्टुडेन्ट्स दिएको छ। फाइन्ड मिसिङ फ्रिक्वेन्सिज गिभन द्याट मोडल एक्सपेन्डिचर इज RS 50 भनेको मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउनुहोस्। मोड चाहिँ गिभन छ 50, यही भनेको है। ल, यो क्वेसनलाई अब हामी गर्नेछौँ। अब यसलाई कसरी गर्ने भने भर्खर हामीले के सकायौँ, मिडियन दिएको छ भने मिसिङ फ्रिक्वेन्सी कसरी पत्ता लगाउने भन्ने कुरा गऱ्यौँ है। अब यसमा के दिएको छ, यो यान दिनै पर्छ ल। यान बराबर 100 दिएको छ। अब मोड दिएको चाहिँ मोडको पनि एउटा गरौँ, त्यसपछि मिनको पनि गरौँ, त्यसपछि त जताबाट आए पनि गर्न सकिहालिन्छ है। ल, अब यसरी लेख्ने, यसमा पनि सेम अघिको जस्तै क्यालकुलेसन अफ मिसिङ फ्रिक्वेन्सिज भनेर लेख्ने। हेयर भनेर नम्बर अफ स्टुडेन्ट्स यान बराबर 100 दिएको छ, त्यहाँ दिएको छ ल। यो मैले उत्तिकै लेखिकन माथि 100 स्टुडेन्ट्स इन मोबाइल फोन भनेको छ, इज गिभन बिलो भनेको छ। यान बराबर 100 भइहाल्यो। अघि पनि 100 थियो, अहिले पनि 100 नै दिएको छ, क्वेसनले सेम हुन गएछ। त्यसपछि मोडल एक्सपेन्डिचर मोड बराबर 50 दिएको छ, यान र यो मोड दिएको छ। अब अघि फर्स्टमै भनिसकेँ मैले, क्वेसनमा मोड दिएको छ भने हामीले के गर्ने हो त केही पनि नथप्ने। मिडियन दिएको छ भने CF थप्ने, मोड दिएको छ भने केही पनि नथप्ने, मिन दिएको छ भने FX थप्ने। अब मैले के गरेँ, केही पनि थपेन, यो क्वेसनलाई सारिदिएको मात्रै हो है। ल, क्वेसन देखाउँछु मैले चाहिँ के गरेँ यसमा के गरेँ भन्नाले यहाँ हेर्नुहोस्।
एक्सपेन्डिचर दिएको 0 देखि अब यो डाटाहरू केही बिगारेको छैन ल, यो डाटाहरू बिगारेको छैन। 0 देखि 20, 20 देखि 40 ठिकै छ। 80 देखि 100 दिएको छ, 15 ड्यास 30 20 ड्यास दिएको छ। 0 देखि 20, 20 देखि 40, 40 देखि 60, 60 देखि 80 र 80 देखि 60, 80 देखि 100, 15 ड्यास 30 20 ड्यास हो नि त। ड्यासको ठाउँमा ए र बी मानिदिउँ अघिको जस्तै, 15 ए 30 20 बी मानिदिउँ है। यस्तो गर्ने। यहाँ हामीले केही पनि एक्स्ट्रा कोलम थप्नु परेन है। यो तीनवटा कन्सेप्ट बुझिदिनु भयो भने एकदमै सजिलो हुन्छ है। ल अब यो जुन फ्रिक्वेन्सीको टोटल हुन्छ त्यो त यान हो नि त, यसमा पनि तपाईँहरूले सिआफ थप्न सक्नुहुन्छ है। सिआफ थप्दा बिग्रिँदैन। तर किन थपिराख्नु पर्यो हामीले सिआफ किन थप्नु पर्यो भने, तर यसमा सिआफको आवश्यकता छैन। मिडियनमा त सिआफ थप्नै पर्छ, किनभने मिडियनको फर्मुला L + n/2 - सिआफ भन्ने छ नि त, सिआफ आवश्यकता पर्छ। यसमा किन थप्न सक्नुहुन्छ भने तपाईँहरूले जुन यो यान पत्ता लाग्छ नि यसको लागि सिआफ थप्न पनि सक्नुहुन्छ, तर आवश्यकता छैन। जोडिदिउँ न, पहिले अङ्क जोडौँ है। अङ्क 15 र 30 45, 45 र 20 65 भयो। 65 + a + b भइहाल्यो, यान बराबर 65 + a + b भइहाल्यो। यति बुझ्ने टोटलमा है। ल अब अघि हामीले के गरेका थियौँ, सेम यस्तै गरेका थियौँ है। अघि अब त्यो सिआफ पत्ता लगाएको थियौँ, अहिले हामीले केही पनि गरेनौँ, त्यो अब बुझ्ने। अब त्यसपछि यो स्टेप त जुन क्वेसन हो सेम हो के, यो यान बराबर क्वेसनले दिएको यान गर्ने। 65 + a + b बराबर क्वेसनले दिएको यान 100 छ। अघि पनि त त्यस्तै गरेका थियौँ नि हामीले है। यो बराबर यो गर्ने, अनि a + b बराबर 100 बाट 65 उता गएर घट्यो। a + b बराबर 100 बाट 65 घट्यो भने 35 भयो। अनि b बराबर 35 - a भयो, अथवा यहाँ पनि a बराबर 35 - b पनि गर्न सक्नुहुन्छ। यहाँ त सेम छ नि है, अघिको र यो स्टेप सेम छ। यो यिनीहरू मिसिङ फ्रिक्वेन्सीका हिसाबमा जम्मा 2टा स्टेप हुन्छन्। पहिले यो तीनटा स्टेप हुन्छन्। तालिका बनाउने स्टेप चाहिँ मैले भनिसकेँ, के दिएमा के कोलम थप्ने। त्यसपछिको स्टेप यान बराबर यान गर्ने, भन्नुको मतलब यो यान बराबर क्वेसनले दिएको यान गर्ने। त्यसपछिको स्टेप मिन मिडियन अथवा मोडको फर्मुला लगाउने जे दिएको छ है। ल हामीले पहिले तालिका बनायौँ, त्यसपछि दोस्रो स्टेपमा के गर्यौँ त, यान बराबर यान गर्यौँ, भन्नुको मतलब यो बराबर 100 गर्यौँ, अनि एउटा इक्वेसन फाइन्ड गर्यौँ है। अब यति गरिसक्यौँ भने त्यसपछि के गरेका छौँ हेर्नु होला। त्यसपछि के गर्यौँ भने हामीले यहाँनिर चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ है त। त्यसपछि अघि यहाँनिर मिडियन थियो, अहिले मोड दिएको छ, मोड बराबर 50 दिएको छ है। अघि मिडियन क्लास पत्ता लगाएको थियौँ, अहिले मोडल क्लास पत्ता लगाउने, मोड क्लास पत्ता लगाउने है। मोडल क्लास कसरी पत्ता लगाउने, अघि पनि त मिडियन पत्ता लगाएको थियौँ नि त। मोड चाहिँ 50 दिएको छ। अब हेरौँ त 50 कहाँ पर्छ। अब 20 देखि 40 को बिचमा पर्छ त 50 पर्दैन नि त। 50 कता पर्छ, 40 र 60 को बिचमा पर्छ 50 भनेपछि यो लाइन यो चाहिँ के भयो त, मोडल क्लास भयो 40 देखि 60 है। मोडल क्लास भयो तपाईँको 40 देखि 60 हुन गयो है। यति सजिलो छ यो। अब यहाँनिर अघि यालको याफको सिआफको मान लेखेका थियौँ, अहिले यस्तो मान किन लेख्यौँ, फर्मुला हेरेर। फर्मुला मोडको फर्मुला के हुन्छ, याल प्लस f1 - f0 अपन 2f1 - f0 - f2 × h हुन्छ। भनेपछि यालको मान त यो 40 भइहाल्यो, 40 भइहाल्यो, सजिलै छ है। अनि यो याचको मान पनि यो यसको डिस्टेन्स 40 देखि 60 20 को ग्याप छ बिचमा, 20 भइहाल्यो, यो पनि सजिलै छ। अब f0 f1 र f2 कसरी पत्ता लगाउने भन्ने कुरा छ, यो नझुक्किने है। अब आजदेखि तपाईँहरूले कहिल्यै पनि बिर्सिनु हुँदैन। यहाँ हेर्नुहोस्, यसलाई मैले यसरी गोलो घेरा किन लगाएँ, यो भनेको मोडल क्लासमा पर्यो। अब f0 f1 f2 कसरी पत्ता लगाउने भने, यो f हेर्ने त फ्रिक्वेन्सीमा हो है। अब कुन f0 कुन f1 कुन f2 हुन्छ नि, यसरी थाहा पाउने कुनमा पर्यो। अब यसको माथिबाट जाने, यो f0 हुन्छ, यो f1 हुन्छ, यो f2 हुन्छ। कहिल्यै पनि जुन परेको छ त्यो बिचको f1 हुन्छ, माथिको 0 हुन्छ त तलको 2 हुन्छ। यसरी बुझ्दा पनि भयो। फेरि भने मैले जसमा मोड क्लास परेको छ यो लाइनमा पर्यो नि त, त्यो f1 हुन्छ, माथि 0 हुन्छ त तल 2 हुन्छ। यसरी बुझ्दा पनि भयो। अथवा अर्को तरिका के हुन्छ भने, जुन परेको छ त्यसको माथिबाट जाने f0 f1 f2 लगातार। f0 भनेको a, f1 भनेको 30, f2 भनेको 20। यही लेखेको छु मैले, f0 a, f1 30, f2 20। यति सजिलो छ। अब यो प्रत्येक मानलाई फर्मुलामा राख्ने त हो नि है। अब त क्याल्कुलेसनको काम मात्रै हो। अब गरौँ। अब के गर्ने, मोड बराबर 50 दिएको छ, ठिक छ। याल भनेको 40, f1 30 छ, f0 a छ,
2f1 भनेको 2 इन्टु गर्ने ल, f1 30 छ, माइनसको माइनस f0 चाहिँ a छ, अनि माइनसको माइनस f2 चाहिँ 20 छ, 20 इन्टु याज बराबर 20 भइहाल्यो है। सबैको मान राखिदिएको मात्रै हो, अरू केही पनि गरेको होइन है। अब यो 40 उता जान्छ, 50बाट 40 घट्छ, बराबर यो 20ले यो दुइटैलाई गुणन गरिदिउँ न त, 30 इन्टु 20 600 माइनस 20 इन्टु ए 20 अघि गरे जस्तै। अब यो 40 माइनस ए मैले अलि सर्टकटमा गरेको छु, 30 इन्टु 2 60 हुन्छ, 60बाट 20 घट्यो भने 40 हुन्छ, अनि यो माइनस ए को माइनस ए जस्ताको त्यस्तै है। त्यसपछि के गर्ने, 50बाट 10 घट्यो भने 50बाट 40 घट्यो भने 10 आउँछ है। अब यो र यो हाम्रो गुणन हुन्छ नि त, मल्टिप्लाईमा जान्छ नि त। 50बाट 40 घट्यो भने 10, 10ले 40 माइनस एलाई गुणन गर्ने, कोष्टमा राख्नुको मतलब गुणन गर्ने हो, बराबर 600 माइनस 20 ए भइहाल्यो। अब 10ले 40लाई नि गुणन हुन्छ, 10ले एलाई पनि गुणन हुन्छ, 10 इन्टु 40 400 माइनसको माइनस 10 इन्टु ए 10 ए बराबर 600 माइनस 20 ए भइहाल्यो। अब यसलाई ए एक ठाउँमा राखौँ, जस्तै यो ए दुईटा ए छ, यो दुईटा अङ्क छ भने माइनस 10 ए यतै छ, उतातिरको माइनस 20 ए बराबरभन्दा यता आयो भने प्लस 20 ए भयो, बिचमा बराबरको बराबर, बराबरभन्दा उता 600 छ, 600 को 600, अनि यो 400 बराबरभन्दा उता गयो भने माइनस 400 भयो है। अङ्कलाई एक ठाउँमा, एलाई एउटा ठाउँमा है। अब माइनस 10 ए प्लस 20 ए भनेको 20 एबाट 10 ए घट्यो भन्नु एउटै हो नि त। 20बाट 10 घट्यो भने 10 बच्यो, 10 ए बच्यो, बराबर 600बाट 400 घट्यो भने 200 बच्यो। ए बराबर 200 डिभाइड बाई 10 हुने भयो, ए बराबर 20 हुने भयो। कुरो एउटै हो। अघि के भएको थियो, यहाँनिर मिडियनको फर्मुला लाएको थियौँ, मिडियनको फर्मुला लाउँदै क्यालकुलेसन गर्दै ए को मान आएको थियो। अहिले मोड छ, मोडको फर्मुला लगाउँदा ए को मान आयो, यति त हो नि, फर्मुला फरक हो, भइहाल्यो है। अब अघि पनि अब प्रोसेस सेम हो, अघि पनि के गरेका थियौँ, पुटिङ द भ्याल्यु अफ ए इन इक्वेसन आई भनेर राखेका थियौँ। ए को मान इक्वेसन आईमा राख्दा अथवा फ्रम इक्वेसन आई मात्रै लेख्दा नि हुन्छ है। ए भनेको के छ इक्वेसन हेरौँ त, ए भनेको अथवा इक्वेसन ए होइन, इक्वेसन बी हो, आई इक्वेसन है त। इक्वेसन आई भनेको के छ, बी बराबर 35 माइनस ए छ, अनि बी बराबर 35 माइनस 20 किन भयो, ए भनेको 20 भइहाल्यो, बी बराबर 35बाट 20 घट्दा 15 आयो, ए बराबर 20, बी बराबर 15 आएछ। हेन्स द मिसिङ फ्रिक्वेन्सिज आर 20 एन्ड 15 भएर यति नै एन्सर हो। यति नै सजिलो छ, सेम छ नि त। अघि मिडियन र मोडबाट एउटै छ, पछि मिनबाट नि त्यही हुन्छ। फर्स्ट स्टेपमा तालिका बनाउने, सेकेन्ड स्टेपमा यान बराबर यान गर्ने एउटा इक्वेसन फाइन्ड हुन्छ, थर्ड स्टेपमा जुन दिएको छ क्वेसनमा त्यसैको फर्मुला राखिदिने है। ल यो कुराहरू पनि भयो। अब हामीले के गर्यौँ, मोडबाट गर्यौँ, मिडियनबाट गर्यौँ, अब एउटा मिनबाट पनि गरिदिउँ है त। एउटा मिनबाट पनि छ यता क्वेसन, 2062 सालमा सोधेको छ है। मैले यो तिनटै किन गरिरहेको छु भने यो तपाईँहरूलाई यो च्याप्टरबाट तिनटैबाट सोध्ने हो, जहाँबाट नि सोध्न सक्छ हो। एउटै क्लासमा तीनवटैबाट है, यो आजको पार्ट 1 भिडियोमा तीनवटै मिन, मिडियन र मोडबाट मिसिङ फ्रिक्वेन्सी कसरी पत्ता लगाउने भनेर बुझ्नुभयो भने त अब जुन दिए पनि त गर्न सक्नुहुन्छ नि त हो। एउटै खाले हिसाब एउटैमा राखेर पढ्दाखेरि अझै बढी बुझ्न सकिन्छ है। ल अब यसमा के भनेछ, फाइन्ड द मिसिङ फ्रिक्वेन्सिज अफ द फलोइङ डिस्ट्रिब्युसन गिभन मिन एन्ड भेरिएन्स अफ द डिस्ट्रिब्युसन टु एच 2.9 एन्ड 2.49 रेस्पेक्टिभली भनेको छ है। अब यसमा दुईटा कुरा दिएको छ ल, भेरिएन्स पनि दिएको छ। मिन एन्ड भेरिएन्स भन्नुको मतलब मिन भनेको 2.9 हो, एन्ड भेरिएन्स भनेको 2.49 हो। यसमा मिन पनि दिएको छ, अहिले हामी मिनबाट मात्रै गर्छौँ, भेरिएन्सबाट अहिले नगर्दा नि हुन्छ है। ल मिन र भेरिएन्स दिएको छ, कुनै एउटाबाट गर्ने हो नि त है। मिनबाट गरौँ, मिन दिएको छ 2.9, अनि यान पनि दिनैपर्छ। अब यसमा त यान छैन भन्नु होला, यतापट्टि चाहिँ टोटल 30 भन्नुको मतलब यान हो, यान बराबर 30, मिन बराबर मिन एक्स बार बराबर 2.9 है, यो दिएको छ। अब यसलाई पनि हेरिहालौँ। ल मैले यहाँ लेखेको छु 2062 क्वेसन नम्बर 2 ओल्ड कोर्समा सोधेको, ओल्डमा सोधेको है। क्यालकुलेसन अफ मिसिङ फ्रिक्वेन्सी भनेर लेख्ने, हियर यान बराबर 30, मिन बराबर 2.9। अघिको क्वेसनमा पनि त यस्तै हुन्थ्यो नि, यान बराबर दिन्थ्यो, एउटामा मिडियन बराबर थियो, एउटामा यान बराबर नै थियो, अनि मोड बराबर थियो। यो क्वेसनमा यान बराबर नै छ अनि मिन बराबर छ। अब त्यति भइसक्यो भने त्यसपछि मैले भनेको कुरा सम्झिने, तालिका तीनवटा स्टेप। पहिलो स्टेप तालिका बनाउने,
तालिकामा के बनाउने, मिडियन छ भने सिएफ भन्ने र एउटा कोलम थप्ने, मोड छ भने केही पनि नथप्ने, मिन छ भने एफएक्स थप्ने। यो दुईटा क्वेसन हो। मैले के थपेको छु, एफएक्स थपेको छु हो। यति तीनवटा कन्सेप्ट, सजिलो कन्सेप्ट बुझिदिनु भयो भने यो फ्रिक्वेन्सी, मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउनेवाला क्वेसन गर्न एकदमै सजिलो हुन्छ है। ल अब हेरौँ त यसमा क्वेसन सारेको। ल यहाँ भेरिएबल एक्स फ्रिक्वेन्सी एफ दिएको छ, 0 देखि 6 सम्म छ, 2 4 वाट 8 वाट 3 2 छ, 3 2 6 भनेको होइन ल, 3 2 6 दिएको छ भन्न खोजेको। ल 2 4 वाटमा ए, त्यसपछि 8 वाटमा बी, त्यसपछि 3 2, त्यो पछाडिको 30 पनि नसार्ने, त्यो टोटल हो है त, त्यो झुक्याउनलाई त्यहाँ राखिदिएको। 0 देखि 6 सम्म दिएको छ। यो एक्स भनिदिएकै छ क्वेसनले, एक्स नै हो, यो एफ नै हो है, यो एफ नै हो भने एफ दिएकै छ, एक्स दिएकै छ, हामीले एउटा कोलम थप्ने, के कोलम थप्ने, एफएक्स थप्ने, एफ इन्टु एक्स गर्ने। 2 इन्टु 0 0, ल 2 इन्टु 0 2 लेख्ने होइन है त, 2 इन्टु 0 0, 4 इन्टु 1 4। अब 2 इन्टु ए 2a हुन्छ ल, 2 प्लस ए हुँदैन है त, कसैले 2 प्लस ए गरिदिन्छ फेरि। 8 इन्टु 3 24, बी इन्टु 4 4b, 4b अथवा b4 लेख्नुभन्दा 4b लेख्दा बेटर भयो। 3 इन्टु 5 15, 2 इन्टु 6 12 है। अब यसको चाहिँ यहाँनिर यान भनेको कुन, जुन यो यान हुन्छ कहिले पनि फ्रिक्वेन्सीको टोटल नै यान हुन्छ के, समेसन अफ याप भन्नु र यान भन्ने एउटै हो। ल यो जोडौँ त, अङ्क जोडौँ, 2 र 4 6, 6 र 8 14, 14 र 3 17, 17 र 2 19, 19 प्लस ए प्लस बी, 19 प्लस ए प्लस बी भइहाल्यो। अब एफएक्स पनि जोड्नु पर्छ, यहाँ हामीलाई एफएक्स पनि आवश्यकता पर्छ है। एफएक्स जोडौँ, अङ्क जोडौँ ल पहिले। 4 र 24 28, 28 र 15 कति हुन्छ, 43, 43 र 12 55 भयो, 55। अनि 2a 4b छँदैछ नि त, 55 प्लस 2a प्लस 4b, फेरि 55 प्लस यो 2 जोडेर 57 र 4 61 प्लस ए प्लस बी लेख्ने होइन है त, एसँग जोडिएको यो अङ्क जोडिँदैन के, अलग जाँदैन। 55 भयो, यो अङ्क जोड्दाखेरि 55 भयो, प्लस 2a प्लस 4b यसरी लेख्ने। मिनमा चाहिँ समेसन अफ एफएक्स र यानको मान पत्ता लगाउनु पर्छ है। पहिलो स्टेप खतम भयो, के गर्यौँ हामीले, तालिका बनायौँ। अब दोस्रो जुन तीनवटा स्टेप हुन्छन्, पहिलो स्टेप तालिका बनाउने, सबैमा फरक छ, कसैमा केही थप्नु पर्यो, कसैमा केही थप्नु पर्यो। तेस्रो स्टेप पनि फर्मुला लगाउने हो, जे दिएको छ त्यसकै फर्मुला लगाउने, सबैमा फरक छ। तर बीचको स्टेप जुन छ नि, यो यान बराबर यान गर्ने, यो काहीँ पनि फरक छैन, सेम हो। अब यो बराबर यान गर्ने होइन है त, यो जुन फ्रिक्वेन्सीको लागि जोडेर आएको यान छ नि, यो यान बराबर यान गर्ने हो। 19 प्लस ए प्लस बी भनेको हामीले जोडेर आएको, क्वेसनले दिएको यान 30 छ, अघि जस्तै 100 थियो। 19 प्लस ए नाउ भनेर 19 प्लस ए प्लस बी बराबर 30 गर्ने है। अब यो ए प्लस बी बराबर 30, यो 19लाई उतापट्टि लगाउँ, माइनस भयो, 30 माइनस 19 भयो। त्यसपछि ए प्लस बी बराबर 30बाट 19 घट्यो भने 11 हुन्छ। अनि यहाँनिर अहिले मैले ए बराबर लेखेछु है, बी बराबर गर्दा नि हुन्छ, ए बराबर 11 माइनस बी भयो। यसमा त मैले धेरै केही बोल्नु पर्दैन होला है। ल यति कुराहरू भएछ। अब पहिलो स्टेप तालिका बनाउने, दोस्रो स्टेप यो यान बराबर यान गर्ने, तेस्रो स्टेप फर्मुला लगाउने त हो नि। अब अहिले अघि हामीले मिनको फर्मुला लगायौँ, त्यसपछि मोडको फर्मुला लगायौँ, अहिले हामी मिनको फर्मुला लगाउँछौँ। के अरे अघि हामीले मिडियनको लगायौँ, त्यसपछि मोडको पनि लगायौँ, अब मिनको लगाउँछौँ, किनभने क्वेसनमा जे दिएको छ त्यसकै फर्मुला लाउने हो है। अगेन भनेर एक्स बार बराबर 2.9, वी नो द्याट, हामीलाई थाहा छ कि एक्स बार बराबर समेसन अफ एफएक्स बाई यान हुन्छ है। एक्स बार 2.9 कहाँबाट आयो, क्वेसनमा दिएको छ। समेसन अफ एफएक्स जुन यो लेख्यौँ नि, यो मान लेखेँ नि मैले, यो पुरै हो, त्यसको लागि हामीले यहाँनिर एफएक्स जोड्नु परेको हो कि। 55 प्लस 2a प्लस 4b छ नि हो, यो 55 प्लस 2a प्लस 4b भनेको एफएक्स भ्याल्यु। यान भनेको 30 क्वेसनमा दिएकै छ टोटल भनेर। अब यसलाई क्यालकुलेसन गरौँ। अब एउटा कुरा के बुझौँ भने, यो मिनको जुन हुन्छ नि, मिडियन र मोडमा चाहिँ यो यहाँनिर मिडियनको फर्मुला लगाएर गऱ्यौँ अघि हामीले, मोडको पनि लगाएर गऱ्यौँ, डाइरेक्ट एउटाको मान आएको थियो। तर मिनमा चाहिँ यसरी गर्दा क्यालकुलेसन गर्दाखेरि एक्स बार बराबर यो हामीले फर्मुला लगाएर क्यालकुलेसन गऱ्यौँ भने यहाँनिर अघि जस्तै ए बराबर मान आएको थियो, यहाँ चाहिँ मान आउँदैन, अझै इक्वेसन बन्छ। एउटा इक्वेसन त अघि नै छँदैछ, एउटा अझै इक्वेसन बन्छ। दुईवटा इक्वेसनलाई सोल्भ गर्न पनि सक्नुहुन्छ, त्यो तरिकाहरू अहिले म बनाउँला है। ल गरौँ। 2.9 र यो गुणन हुन्छ 30सँग, 2.9 इन्टु 30 गऱ्यो भने 87 आउँछ, यो गर्नु होला है, बराबर
55 + 2a + 4b भइहाल्यो है। त्यसपछि अङ्कलाई एक ठाउँमा ल्याउँ न, 87 - 55 गरौँ, उतातिर 2a + 4b है। 87 बाट 55 घट्यो भने 32 = 2a + 4b, 32 = 2a + 4b भन्नु र 2a + 4b = 32 भन्नु एउटै हो। पुरै मानलाई अगाडि ल्याएर पुरैलाई पछाडि पुरै यता र उता गर्दाखेरि साइन चेन्ज हुँदैन है त। ल यो सजिलो भयो नि त है। 2a + 4b भइहाल्यो, 32 को 32 उता भइहाल्यो। ल अब यसलाई के गरौँ भने अलिकति इक्वेसन, अब यहीँनिर तपाईँहरूले एउटा कुरा कसरी सोल्भ गर्न सक्नुहुन्छ भने यो कहिल्यै पनि यो मिनको हामीले फर्मुला लाएर a को मान आउँदैन है। जस्तै यो इक्वेसन बन्यो, ल यो इक्वेसन बन्यो, मिनको फर्मुला लाउँदाखेरि अघि पनि एउटा इक्वेसन बनेको थियो, यो पनि गर्नु परेन, यति छोड्ने। एउटा इक्वेसन अघि a + b = 11 बनेको थियो, यहाँनिर 2a + 4b = 32 बन्यो। यति नै छोडेर इक्वेसन i र i सोल्भ गर्दा भनेर हामीले त्यो गर्छौँ नि, बच्चैदेखि गर्दै आएको थियौँ। दुईटा इक्वेसनलाई कसरी सोल्भ गर्ने, एउटालाई यतिले गुणन गरेर यतिमा घटाउने, यस्तो यस्तो गर्ने भन्ने हुन्थ्यो। यसलाई यतिमा छोडेर त्यस्तो पनि गर्न सक्नुहुन्छ। अनि यहाँ मैले अर्को तरिकाले गरेको छु, यो तरिका पनि गर्न सक्नुहुन्छ। र त्यसपछि एउटा अर्को तरिका पनि छ है। अब इक्वेसन सोल्भ गर्न कसैलाई अप्ठ्यारो नै हुन्छ भने के गरिदिनुहोस् भने 2a + 4b, यसलाई अलि घटाइदिएको ल मैले, 2a + नघटाउँदा नि हुन्छ। 2a + 4b मा 2 र 4 मा 2 कमन आउँछ, यहाँ a मात्रै बच्यो। 4 मा 2 कमन आउँदाखेरि 2 × 2 = 4, 2b बच्यो बराबर 32 भयो। अनि यो a + 2b = 32 यो 2 अपनमा जान्छ, a + 2b = 16 भयो। अनि a बराबर बनाइदिउँ 16 - 2b भयो। किन a बराबर बनायौँ? अघि पनि a बराबर छ हाम्रो, हेर्नु त त्यहाँ अघिको इक्वेसनमा के छ भने a बराबर 11 - 20 छ, सरी 11 - b छ अघिको। यहाँ चाहिँ a बराबर 16 - 2b भयो। अब यो a र त्यो a भन्नु एउटै हो नि त, त्यही भएर अब अगेन भनेर a बराबर a गरिदिने के, a बराबर a गरिदिने। अहिलेको a भनेको 16 - 2b हो, अघिको a भनेको 11 - b छ। यो दुइटै बराबर गरिदिने, 16 - 11 यता आयो, -11 भयो बराबर -b छँदैछ, -b उता गयो +2b भयो। 16 बाट 11 घट्यो भने 5 आयो बराबर, यो 2b बाट b घट्यो भने b आयो। 5 बराबर b भन्नु र b बराबर 5 भन्नु एउटै हो। क्लियर छ? b को मान आयो। अब b को मान आइसक्यो भने पुटिङ द भ्याल्यु अफ b इन इक्वेसन i, इक्वेसन i चाहिँ a बराबर 11 - b छ। 11 - b भन्नुको मतलब b को ठाउँमा 5 राखेको, 11 - 5, 11 बाट 5 घट्यो भने a बराबर 6 आइहाल्यो, 6 आइहाल्यो। हेन्स द मिसिङ फ्रिक्वेन्सिज आर 6 and 5। सजिलो भइहाल्यो है। यस्तो तरिकाले नि गर्न सकियो। कस्तो तरिकाले? अघि a बराबर थियो, यहाँ पनि यो इक्वेसनलाई सोल्भ गर्दा पनि a बराबर नै बनाइदिने, अनि दुइटै यसलाई बराबर गर्ने। यदि यो इक्वेसन सोल्भ गर्दा कहिलेकाहीँ ठ्याक्कै a नआइदेला, 3a बराबर आइदेला, तर अघि चाहिँ a बराबर छ भने त्यस्तो कन्डिसनमा यस्तो गर्न मिल्दैन। ल यहाँनिर मैले अर्को तरिका पनि सिकाएँ है। यो जुन हामीले मिनको फर्मुला लगाउँछौँ, यसमा हामीले यो इक्वेसनसम्म गर्ने, कहिले पनि मिनबाट हामीलाई डाइरेक्ट भ्याल्यु आउँदैन, यति गर्ने। क्लियर छ? अब अघि हामीले के गरेका थियौँ, a बराबर 11 - b गरेका थियौँ भने यहाँ पनि यतिसम्म छोड्ने, यसलाई नै इक्वेसन मान्ने है। एउटा अर्को तरिका भन्दैछु म, a + b = 11 यसलाई नै मानिदिने, अनि यसलाई इक्वेसन i मानिदिने, दुईटै इक्वेसनलाई सोल्भ गर्ने है। दुईटै इक्वेसनलाई सोल्भ गर्ने, कसरी गर्ने दुईटै इक्वेसनलाई सोल्भ? अब यति छोड्ने, अघिको इक्वेसन कति थियो, a + b = 11 थियो। यो इक्वेसन कति भयो, 2a + 4b = 32 भयो है। हो यसरी दुईटा इक्वेसन मैले के भने यहाँनिर यति नै छोडिदिने, अघिको पनि त्यो इक्वेसन a + b = 11 सम्मै गर्ने। अब दुईटा इक्वेसनलाई सोल्भ गर्ने, त्यसरी पनि a र b को मान पत्ता लगाउन सकिन्छ। ल गरौँ त। जस्तै यो a मात्रै छ, यो b मात्रै छ, यो 2 र 4 छ। कि त हामीले यो a लाई 2a बनाउनु पर्छ, नत्र b लाई 4b बनाउनु पर्छ, एउटालाई सेम बनाउनु पर्छ है। जस्तै a लाई नै 2 बनाउने हो भने के गर्नु पर्यो, a लाई 2 बनाउने हो भने 2 ले गुणन गर्नु पर्यो, 2a हुने भयो। तर a लाई मात्रै गुणन नगरेर सबैलाई गुणन गर्नुपर्छ। 2a + 2b = 11 दूना 22, सबैलाई 2 ले गुणन गर्ने। अनि यो अहिले यसो गरौँ है, यो छँदैछ 2a + 4b = 32 छँदैछ। किन यस्तो गर्यौँ, हामीले जबरजस्ती एउटा मानलाई काट्नुपर्छ। यो b लाई गर्यौँ भने यो सबैलाई 4 ले गुणन गर्नु पर्थ्यो, 4a + 4b = 11 × 4 = 44 हुन्थ्यो
है। अहिले हामीले एलाई सेम बनायौँ 2a जस्तो एलाई हेरेर 2 ले गुणन गरेको है, तर एलाई मात्रै गुणन नगरेर सबै लाइनलाई गुणन गर्नुपर्छ। अब इक्वेसन आईबाट आई घटाइदिने, सबैलाई घटाउने। 2a बाट 2a घट्यो भने 0 भयो, साइन चेन्ज गर्ने, प्लस छ भने माइनस, प्लस छ भने माइनस गर्ने। 2b बाट 4b घट्यो भने माइनस 2b हुन्छ। 22 बाट 32 घट्यो भने माइनस 10 हुन्छ, माइनस माइनस कट्छ, b बराबर 10/2 हुन्छ, b बराबर 5 आउँछ। हेर्नु त अघि पनि हाम्रो b बराबर 5 नै आएको छ कि। अब b को मान 5 आयो भने यसलाई इक्वेसन आईमा राखिदिउँ। a प्लस b को ठाउँमा 5 बराबर 11, a बराबर 11 माइनस 5, a बराबर 6। यस्तो तरिकाले पनि त गर्न मिल्यो नि है। हो, यस्तो तरिकाले पनि गर्न मिल्यो। अब यो तरिका भइहाल्यो है। एउटा अर्को तरिका पनि हुन्छ, म त्यो पनि भनिदिन्छु है। कुन तरिका हुन्छ भने जस्तै यतिसम्म गर्ने है, ल यहीँसम्म गर्ने, ठिकै छ। ल a प्लस 2b बराबर 16, ल यहीँसम्म गरौँ, बढी गर्नै परेन। 2a प्लस 4b बराबर 32 आयो नि है। अघि हामीले a बराबर 11 माइनस b फाइन्ड गरेका छौँ नि, यहाँनिर a बराबर 11 माइनस b फाइन्ड गरेका छौँ भने 2 लेख्ने, a को ठाउँमा 11 माइनस b लेख्ने, प्लस 4b बराबर 32। a भनेको 11 माइनस b हो नि त। अब अथवा यहाँनिर तपाईँहरूले a बराबर नलेखेर b बराबर 11 माइनस a पनि बनाउन त सक्नुहुन्छ नि त। त्यस्तो बनायो भने b को ठाउँमा 11 माइनस a लेख्थ्यौँ। अहिले a बराबर भएको भएर a को ठाउँमा लेख्यौँ। यसपछि त्यसपछि 11 दूना 22 माइनस 2 र b 2b प्लस यो अब 4b बराबर 32 गर्ने। अब यसो गरौँ, 2b माइनस 2b प्लस 4b यतै छ बराबर 32 माइनस उतातिर 22 गयो भने माइनस 22 हुन्छ। अब 4b बाट 2b घट्यो भने 2b बच्यो, 32 बाट 22 घट्यो भने 10 बच्यो, अनि b बराबर 10/2 गर्दाखेरि b बराबर 5 आइहाल्यो। हाम्रो यहाँ पनि त b बराबर 5 आएको छ। कुनै एउटा मान आउने बित्तिकै अनि त्यो आएको मानलाई एउटा इक्वेसनमा राख्यो भने a को मान पनि आइहाल्छ। मैले 3वटा तरिका भने है त। के तरिका भने पहिलो तरिका, यो तरिका सबैमा नहुन पनि सक्छ है, यो तरिका नहुन सक्छ। पहिलो तरिका के भने मैले सुरुमा जुन यो मिनको लागि मात्रै हो है त। अरू जस्तै मिडियन र मोड हुन्थ्यो भने यहाँनिर मिडियन बराबर अथवा मोड बराबर फर्मुला लगाउँथ्यो भने त्यो फर्मुलामा एटोमेटिक a को मान आइहाल्थ्यो, आउँथ्यो नि त। तर मिनमा आउँदैन के। अब यो नआउने कन्डिसनमा तपाईँहरूले मिनको लागि यहाँनिर यति मात्रै छोडेर a प्लस b बराबर 11 मात्रै छोडेर यहाँनिर यति a प्लस यति b बराबर यति भनेर आउँछ क्या जुनसुकै क्वेसनमा, त्यतिसम्म गर्ने, अनि दुईवटा इक्वेसनलाई हल गर्ने, a र b को मान पत्ता लगाउने। एउटा आइडिया भयो। अब जस्तै यो क्वेसनमा a बराबर गर्न सक्यो नि त, a बराबर यति मिलाउन सकियो। अब कुनै क्वेसनमा त यहाँनिर 3a भनेर आउला, अघि चाहिँ a बराबर, अहिले चाहिँ 3a भने चाहिँ a बराबर a गर्न मिलेन नि त। हो, कुनै यो क्वेसन जस्तै a बराबर ठ्याक्कै यस्तो गर्न सक्यो भने यो a बराबर अघिको a गर्न मिल्यो, यो a भनेको यो भइहाल्यो, अघिको a भनेको 11 माइनस b भइहाल्यो, जुन इक्वेसन आईमा पत्ता लाग्छौँ। यसरी गर्न मिल्यो है। अब अर्को तरिका मैले भर्खरै भने यति दोस्रो इक्वेसनको जति छोड्दा पनि भयो, यति छोड्यौँ। ल यति छोड्यौँ भने यो a को ठाउँमा अहिले हामीले के गर्यौँ त, a को ठाउँमा है, a को ठाउँमा के गर्यौँ त 11 माइनस a, 2 कोष्टमा a को ठाउँमा 11 माइनस a प्लस 4b प्लस बराबर 32 गरेर अहिले हामीले भर्खरै गऱ्यौँ। यस्तो 3वटा तरिका भयो है। जुन तरिकाबाट गर्दा पनि हुन्छ। म्याक्सिमम तपाईँहरूले दुईवटा इक्वेसनलाई सोल्भ गरेर गर्नुभएको होला, त्यसरी गर्दा नि हुन्छ। यहाँनिर a को मान अथवा b को मान अगाडिको इक्वेसनमा a बराबर 11 माइनस a छ, 11 माइनस b छ, a को ठाउँमा 11, यो a को ठाउँमा 2 कोष्ट 11 माइनस b गर्ने प्लस यो गर्ने, अहिले भर्खरै गरे, त्यसरी पनि गर्न मिल्यो, यसरी पनि गर्न मिल्यो, जसरी गर्दा नि हुन्छ। तर कुनै क्वेसनमा यसरी नहुन पनि सक्छ, डाइरेक्ट a बराबर आयो नि त, 3a 7a भनेर आयो भने त मिल्दैन त्यसो गर्न है। ल 3वटाबाट जसरी गर्दा नि हुन्छ है त। यति नै हो हाम्रो मिसिङ फ्रिक्वेन्सीबाट हामीले यति बुझ्यौँ भने अब तपाईँहरूलाई क्वेसनमा मिन दिएर पनि भन्न सक्छ, मिडियन दिएर पनि भन्न सक्छ, मोड दिएर पनि भन्न सक्छ है त। जे दिएर भने पनि हामीले गर्ने 3वटा प्रोसेस नै हो है। स्टेप फर्स्टमा हामीले के गर्छौँ त, स्टेप फर्स्टमा हामीले टेबल बनाउँछौँ है, टेबल बनाउँछौँ। टेबलमा चाहिँ हामीले, मैले फेरि एकचोटि यो रिभिजन गरेँ है, टेबलमा चाहिँ x बार छ भने fx थप्छौँ,
मिडियन छ भने सिएफ थप्छौँ, मोडबाट छ भने केही पनि थप्दैनौँ है। अनि स्टेप 2 मा के गर्छौँ त हामीले यान बराबर यान गर्छौँ के। भन्नुको मतलब हामीलाई त्यहाँ तालिकामा फ्रिक्वेन्सीमा जोडेर आएको यान एउटा इक्वेसन जस्तो हुन्छ, अनि एउटा क्वेसनमा दिएको हुन्छ यान, त्यो गर्छौँ। अनि स्टेप 3 मा हामीले के गर्छौँ त, स्टेप 3 मा फर्मुला लगाउँछौँ है, फर्मुला एप्लाई गर्छौँ। मिन छ भने मिनको, मिडियन छ भने मिडियनको, मोड छ भने मोडको। तर मिडियन र मोडको फर्मुला एप्लाई गर्दाखेरि स्टेप 3 मा एउटा ए को मान आइहाल्छ र ए को मान पहिलो इक्वेसनमा राख्दाखेरि बी को मान आइहाल्छ। तर मिनबाट गर्दाखेरि त्यो फर्मुला लगाउँदा पनि त्यसपछि अर्को इक्वेसन आउन जान्छ। त्यो इक्वेसन त्यसपछि कसरी सोल्भ गर्ने मैले 3वटा तरिका भनिसकेँ है। ल यो कुरा भयो। अब एउटा कुरा भन्न बाँकी के छ भने यसमा तपाईहरुलाई है मिनको लागि है, अरूलाई त हैन, अहिले पो मिनको लागि तपाईहरुलाई एक्स भनेर दिदिएछ, एक्स भनेर दिएको छ, याप पनि दिएको छ, एफएक्स गर्यौं। तर एक्स दिएन, कन्टिन्युअस सिरिजमा दिदियो कहिलेकाहीँ, यस्तो पनि त हुन सक्ला नि त। 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60, 60 देखि 70। ल यसरी दिदियो है, यसरी दियो। अनि फ्रिक्वेन्सीमा चाहिँ तपाईको मानौं 3, 7, अनि यहाँनिर ड्यास, ड्यासलाई ए मानौं, यहाँनिर पनि ड्यास बी मानौं, यहाँनिर 10। ल यस्तो दिदियो है। यस्तो दियो भने मैले त भन्न त भने तपाईहरुलाई, अब क्वेसनमा यस्तो दिदियो है, जस्तै यो मार्क्स भनेर दियो। ल क्वेसनमा यस्तो दियो है। अब तपाईहरुले एफएक्स त गर्ने हो, थाहा छ, एउटा एफएक्स त बनाउने हो है। मिन छ भने एफएक्स बनाउने मैले अघि नै भनिसके। तर यस्तो भयो भने कहाँबाट गर्ने भने, यस्तो छ कन्टिन्युअस सिरिज छ भने हामीले एक्स पनि पत्ता लगाउने, जसलाई एमबी मिड भ्याल्यु भन्छौं। एक्स पत्ता लगाउने, एक्स कसरी पत्ता लगाउने, 20 र 30 को बीचमा 25 पर्छ, 30 र 40 को बीचमा 35 पर्छ, 40 र 50 को बीचमा 45, 50 60 को बीचमा 55, 60 र 70 को बीचमा 65 पर्छ। अब एक्स भइहाल्यो, याप भइहाल्यो। अब एफएक्स गर्ने, 25 तिया 75, 35 × 7 गर्ने कति आउँछ, यो गर्ने, गुणन गर्ने। यति कुरा बुझ्नुपर्छ। अहिले पो क्वेसनमा एक्स र याप दिदियो, हामीले सजिलैसँग एफएक्स गर्यौं। तर कन्टिन्युअस सिरिज दिएको छ भने मिड भ्याल्यु पत्ता लगाउने, जसलाई हामीले एक्स लेख्छौं, अनि एफएक्स गर्ने, अनि हामीले एफएक्स को कोलम थप्ने। कन्टिन्युअस सिरिज छ भने दुईटा कोलम थप्ने मिनको लागि, एउटा एक्स एउटा एफएक्स। एक्स भनेको मिड भ्याल्यु। अब मिड भ्याल्यु पत्ता लगाउने 20 र 30 को बीचको है। अब कसो काहीँनिर अप्ठ्यारो मान आयो भने के गर्ने, यो 20 र 30 जोड्ने, 2 ले भाग गर्ने, यति नै आउँछ। जस्तै 40 र 50 90 हुन्छ, 90 लाई 2 ले भाग गर्यो भने 45 नै आउँछ है। खासमा यस्तो हो तरिका चाहिँ। ल अब कुरो कहानी यही हो। आजको क्लास, आजको हामीले स्टेप के रे पार्ट 1 मा हामीले मिसिङ फ्रिक्वेन्सी वाला भिडियोहरु पढ्यौं। अब नेक्स्ट पार्टमा हामीले अब मिसिङ फ्रिक्वेन्सी वाला चाहिँ जति पनि छन् तपाईहरुले प्र्याक्टिस गर्दै जानु होला। अब नेक्स्ट पार्टमा चाहिँ हामीले पर्सेन्टाइल, डिसाइल, क्वार्टाइल अन्तर्गतका हिसाबहरु गर्ने छौं। च्यानलमा रहिरहनु होला। च्यानलमा रहिरहनुको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।